बाल श्रम थुन्न लबरी याङ बिनान वाङ्गे समृद्ध नेपाल थेम याल हदुइला लागिरी बाल श्रम मुक्त स्थानीय तह घोषणा अभियान दि बोकिन्गे हानङ्गै जाजकुला श्रम प्रयोग ताबा म्राङसाम योना बिमा योना राङला स्थानीय तह थेन्छ्याम गामला श्रम गेदिमरी सम्पर्कलाई। तपाईले CIN को साझा खबरका मुख्य शीर्षकहरू नेपाल टेलिकमको सिम भएको मोबाइल नम्बरबाट पटक पटक जुनसुकै बेला निशुल्क सुन्न सक्नुहुन्छ। 32100 डायल गर्नुहोस् र दैनिक समाचार, स्वास्थ्य, कोभिड-19, कृषि, मौसम, प्रकोप र अधिकारका बारेमा पनि निशुल्क सुन्नुहोस्। 32100 सूचनाको सञ्चार। कोरोना भाइरस अर्थात् कोभिड-19 को संक्रमणका कारण देशैभरका विद्यालय बन्द छन् र यसको प्रत्यक्ष असर विद्यालयका बालबालिकाहरूमा पर्न गएको छ। यो परिस्थितिमा बालबालिकाहरूको पढाइ लेखाइलाई निरन्तरता दिन र सृजनशील बन्न निम्न कुराहरू गर्न सकिन्छ। बालबालिकाहरूलाई नयाँ नयाँ किताब पढ्न लगाउने, कथा, कविता लेख्न तथा चित्र बनाउन लगाउने। घरभित्रै बसेर नयाँ कुरा सिक्ने मौका त रहेछ, तर अनुशासित हुन महत्त्वपूर्ण छ। दिनभरि गर्ने क्रियाकलापको तालिका बनाउन लगाई हरेक दिन सोही तालिका अनुसरण गर्न प्रोत्साहन गर्ने। कुन समयमा खाना खाने, पढ्ने, सिक्ने, खेल्ने र सुत्ने जस्ता कुराहरूलाई समेट्ने। नजानेको कुरा आमा बुबा तथा आफूभन्दा ठुला दाइ दिदीलाई सोध्ने बानी सिकाउने। नजानेको कुरा स्कुलको सरमिसलाई फोन गरेर पनि सोध्न सकिनेछ भन्ने सिकाउने। रेडियो वा टिभीमा पढाइ सम्बन्धी कार्यक्रमहरू सुन्न वा हेर्न लगाउने। जिज्ञासा लागेका कुरा घरमै बसेर कम्प्युटर वा मोबाइलमा इन्टरनेट जोडेर खोज्न सिकाउने। उमेर अनुसार बालबालिकाहरूले सक्ने खालका जस्तै तरकारी केलाउने र खाना पकाउने, आफ्नो सरसफाइ गर्न तथा घरका ससाना काममा सघाउन लगाई समयको राम्रो सदुपयोग गर्ने। सिकेका नयाँ कुराहरू साथीहरूलाई सुनाउने तथा उनीहरूबाट पनि सिक्न प्रोत्साहन गर्ने। र घर बसेको समयमा आफ्नो हजुरबुबा, हजुरआमा वा घरका अन्य सदस्यहरूसँग समय बिताउन लगाउने। वर्ल्ड भिजन इन्टरनेसनल नेपाल र CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। अहिले बिहानको 6 बजेको छ। सामुदायिक सूचना नेटवर्क CIN बाट अब प्रसारण हुँदैछ साझा खबर।
सुप्रभात। यो सीआईएन को साझा खबर हो। लील प्रकाश सँगसँगै गोविन्द खड्काको तपाईलाई स्वागत छ। सामुदायिक रेडियोबाट देशैभरि एकैसाथ प्रसारण भइरहेको साझा खबर CINखबर.com र मोबाइल एप CINबाट पनि सुन्न सकिन्छ। आज 2078 साल असार 8 गते मंगलबार जुन 22 तारिक सन् 2021 नेपाल सम्बत 1141 ज्येष्ठ शुक्ल पक्षको द्वादशी तिथि। साझा खबरमा प्रमुख खबरका शीर्षकहरू। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखियो। संक्रमणका हिसाबले अहिलेसम्मकै खतरनाक। विपद व्यवस्थापनमा राज्य कमजोर। एक पटकका प्रभावित सधैँ विस्थापित। असार लागेपछि हरेक दिन 1 अर्ब 39 करोड़ खर्च हुँदै दार्चुला तिङ्कर सड़क खन्न भारतीय समन्वय खोजिँदै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने नाममा छेउको बस्तीमा विकास रोक्दै सरकार। कांग्रेसमा नयाँ समीकरणको पहल। देउबालाई रोक्न दौडधुप। पुनरावलोकनमा जाने एमाले अध्यक्ष ओलीको निर्णयले एकता जटिल बनेको नेपाल पक्षको तर्क। जसपाको विवाद निरूपण प्रक्रियामा प्रवेश। अमेरिका उत्तर कोरिया वार्ताको पहल। भारतमा एकै दिन 80 लाख नागरिकलाई कोरोना विरुद्धको खोप। म्यानमारमा सैनिक शासकको निशानामा बालबालिका। र युरोकप फुटबलमा नेदरल्याण्ड्स समूह विजेता। अस्ट्रेलिया प्री क्वार्टरमा बेल्जियमको 100% जित। राष्ट्रिय क्रिकेट टिमको प्रशिक्षण आजबाट। सयौं रेडियो, हजारौं रेडियो कर्मी र करोडौं नेपालीको माझमा यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा सबभन्दा पहिले नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखिएको प्रसंग। नेपालमा कोभिड-19 को नयाँ भेरिएन्ट देखिएको छ। यो पछिल्लो डेल्टा B1617 भेरिएन्टको विकसित रूप भएकाले पहिलेको भेरिएन्टसँग धेरै नजिक रहेको अधिकारीहरूले बताएका छन्। यसलाई AYA वा डेल्टा प्लस भेरिएन्टको नाम दिएको छ। यो भेरिएन्ट छिमेकी मुलुक भारतमा समेत पाइएको छ। यसको म्युटेसनको नाम K417N हो। यसमा कोरोना भाइरसको पुरानो भेरिएन्टमा अलि परिवर्तन देखिएको छ। डेल्टा भेरिएन्ट नै विकसित भएर डेल्टा प्लस भेरिएन्ट बनेको हो। यो भेरिएन्टको भाइरस पहिलो भन्दा खतरनाक छ छैन भन्ने अध्ययन शुरू भइसकेको छ। परीक्षणका लागि पठाएका 9 वटा नमूनामा थप उत्परिवर्तन K417N म्युटेसन भेटिएको छ। स्वास्थ्य मन्त्रालयका सहायक प्रवक्ता समीर कुमार अधिकारीले भन्नुभयो, डेल्टा प्लसको नामले समेत चिनिने यो नयाँ भेरिएन्टको म्युटेसन नेपाल भारत सहित विश्वको 10 भन्दा बढी मुलुकमा पुष्टि भइसकेको छ। कोरोना भाइरसका मुख्य 12 प्रजाति मध्ये सबभन्दा बढी संक्रामक डेल्टा भेरिएन्ट भएको पाइएको छ। यसले सबै उमेर समूहका महिला पुरुषलाई संक्रमण गराउने विभिन्न अध्ययनहरूबाट पुष्टि भइसकेको छ। त्रिभुवन विश्वविद्यालयका प्राध्यापक एवं सूक्ष्म जीव विज्ञान विज्ञ डाक्टर प्रकाश घिमिरेका अनुसार पछिल्लो समय विश्वभर नै झण्डै 70% संक्रमण डेल्टा भेरिएन्टले गराएको छ। नेपाल सहित भारत, अमेरिका, ब्राजिल लगायतका मुलुकमा डेल्टा भेरिएन्टकै बढी जोखिम देखिएको छ। विश्व स्वास्थ्य संगठनबाट मान्यता प्राप्त भारतको एउटा ल्याबमा परीक्षण गरिएको 9 वटा नमूनामा नयाँ म्युटेसन फेला परेको स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण पौडेलले CINसँग बताउनुभयो। वैशाखको 26 गतेदेखि जेठको 20 गतेसम्म देशभरका विभिन्न ठाउँबाट स्याम्पलहरू कलेक्सन गरिएका नमुनाहरूको सिक्वेन्सिङका लागि पठाइएको थियो। तीमध्येमा 48 वटा नमुनामा 47 वटामा डेल्टा भेरिएन्ट देखिएको छ। त्यसै गरी एउटामा अल्फा भेरिएन्ट देखिएको छ। यो 47 वटा डेल्टा भेरिएन्ट मध्ये 9 वटामा K417N भन्ने नयाँ परिवर्तित रूप अथवा नयाँ म्युटेन्ट भेटिएको छ। यो हाम्रोमा लगायत संसारका 10 वटा मुलुकमा यस्तो म्युटेसन भेटिएको छ। यो भेरिएन्ट अलिकति बढी संक्रामक छ डेल्टा भनिराखिएको थियो र अहिलेको हाम्रो स्थिति विशेष गरी दोस्रो लहरमा छिटो संक्रमण धेरैलाई फैलेको हिसाबले पनि त्यसलाई पुष्टि गर्छ। नेपालमा कोरोना संक्रमणको दर कमी आएसँगै सक्रिय संक्रमितको संख्या पनि घट्न थालेको छ। तर दैनिक संक्रमितको संख्या घट्दै गए पनि कोरोना संक्रमणको तेस्रो लहरको जोखिम यथावत रहेको भन्दै सचेत रहन विज्ञहरूले अनुरोध गरेका छन्। केही दिन यता संक्रमितको संख्या ओह्रालो लाग्दो क्रममा रहेको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पोनले संक्रमितको संख्या घटे पनि नयाँ भेरिएन्ट देखिएको र जोखिम कायम नै रहेकाले सचेत रहन आग्रह गर्नुभयो। कोरोनाको पहिलो लहरमा ज्वरो आउने, थकाइ
महसुस हुने, गन्ध वा स्वाद थाहा नपाउने, झाडा पखाला लगायतका लक्षण थियो। दोस्रो लहरमा अक्सिजनको आवश्यकता पर्ने गरी संक्रमितको संख्या बढी देखियो। भेन्टिलेटर र आइसियु भरिभराउ समेत भएका थिए। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर कृष्णचन्द्र पौडेलले संक्रमणको तेस्रो लहर आउन सक्ने भन्दै त्यसका लागि सरकारले तयारी गरिरहेको समेत बताउनुभयो। पछिल्लो समय नेपालमा दैनिक संक्रमण दर 3000 भन्दा कम रहेको र निको हुने दर 3000 भन्दा बढी रहेको पनि उहाँले जानकारी दिनुभयो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हाल नेपालमा कोरोना सक्रिय संक्रमितको संख्या 53,940 मा झरेको छ। त्यस्तै नेपालमा हालसम्म कोरोनाका कारण संक्रमित भएका मध्ये 5,59,928 जना स्वस्थ भएका छन्। यो दर कुल संक्रमितको 89.9% हो। नेपालमा हालसम्म 6,49,948 जना कोरोनाका कारण संक्रमित भएका छन् भने 8,772 जनाको मृत्यु भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जानकारी दिएको छ। हिजै कोभिसिल्ड खोप लगाएका ज्येष्ठ नागरिकलाई यथाशीघ्र दोस्रो मात्रा खोप लगाउन आदेश माग गर्दै सर्वोच्च अदालतमा रिट परेको छ। देशभरका 64 जिल्लामा मकैबाली नष्ट गर्ने अमेरिकी फौजी किराको प्रकोप देखिएको छ। किराको प्रकोपका कारण खेत र बारीको मकैबाली नष्ट गरेको किसानहरूले गुनासो गरेका छन्। केही समय अघिसम्म खेतको मकैलाई क्षति पुर्याएको फौजी किरा अहिले देशभरको 64 जिल्लामा फैलिएको प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले जानकारी दिएको छ। किरा फैलिएको बारेमा विवरण संकलन भइरहेको र त्यसको व्यवस्थापनका लागि पनि काम भइरहेको केन्द्रका सूचना अधिकारी रामकृष्ण सुवेदीले सीआईएनसँग बताउनुभयो। मकै एरियाको 36% क्षेत्रफलमा यसले आक्रमण गरेको हामीले रिपोर्ट पाएका छौँ र 36%मा यो किरो लागे पनि यसको नोक्सानी लागेको ठाउँमा 16% मात्रै भएको देखिन्छ र कुन तरिकाबाट व्यवस्थापन राम्रो गर्न सकिन्छ भन्ने हिसाबले प्रोटोकलहरू बनाउने, प्लानिङहरू गर्ने, त्यसपछि टक ट्रेनिङहरू सञ्चालन गर्ने, यसका पोस्टर पम्पलेट सबै तयारी गरिसक्यौं र प्रदेशतिर ज्ञान केन्द्रहरूमा सेयरिङ गर्यौं र प्रदेश स्तरका प्राविधिकहरूसँग सूचनाहरू पुर्याउने, त्यसको डाटाहरू लिने, यी प्रक्रियाहरू हामीले नियमित रूपमा गर्दै आएका छौं। नेपालमा फौजी किरा प्रवेश गरेको 2 वर्ष भइसकेको छ। फौजी किराका कारण हुने क्षति रोक्नका लागि तिनै तहका सरकारले काम गरिरहेको पनि प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रले जनाएको छ। अब राजनीतिक प्रसंग। नेपाली कांग्रेसको नयाँ नेतृत्वको विषय। प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनमा पार्टी पराजयपछिको 3.5 वर्षमा संगठन सुदृढीकरण भन्दा आन्तरिक किचलोमा अल्झिएको नेपाली कांग्रेसका नेताहरूको ध्यान अहिले 14औं महाधिवेशनमा केन्द्रित बनेको छ। केन्द्रीय समितिको बैठकले भदौ 16 देखि 19 सम्म काठमाडौँमा महाधिवेशन गर्ने गरी कार्यतालिका संशोधन गरेसँगै गुट उपगुटमा विभक्त कांग्रेसका नेतृत्वका लागि दौडधुप शुरू भएको हो। 14औं महाधिवेशनमा पनि पहिलो पुस्ता शेरबहादुर देउबा रामचन्द्र पौडेल बीच नै मुख्य प्रतिस्पर्धा हुने आकलन गरिरहेका बेला दुवै तर्फका दोस्रो तहका नेताहरूले सक्रियता देखाएका छन्। उपसभापति विमलेन्द्र निधि, महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंह र शेखर कोइरालाले नेतृत्वका लागि आकांक्षा देखाउँदै तयारी थालेको देखिएको छ। कांग्रेस नेतृत्व लिन सवालमा सभापति शेरबहादुर देउबासँग मनमुटाव बढेपछि उपसभापति निधिले आफ्नो समूह खडा गर्ने सक्रियता पनि देखाउनु भएको छ। सभापति देउबालाई शनिबार उम्मेद्वार हुने घोषणा सुनाएर फर्किएका निधि त्यसयता आफ्नो समूह बनाउन संस्थापन र इतर पक्षीय नेताहरूसँग छलफलमा जुट्नु भएको छ। हिजो उहाँले संस्थापन इतर पक्षका नेताहरूसँग छुट्टा छुट्टै बैठक गर्नुभयो, जसलाई कांग्रेस वृत्तमा अर्थपूर्ण रूपमा हेरिएको छ। उहाँको पहिलो बैठक महामन्त्री शशाङ्क कोइराला, पूर्व महामन्त्री प्रकाशमान सिंहसँग थियो। लन्चसहित निधिकै निवासमा भएका यी 3 नेताबीचको छलफल समग्र विषयमा भनिए पनि 14औं महाधिवेशन लक्षित नयाँ समीकरणमा केन्द्रित थियो। नेताहरू बीचको छलफलले ठोस आकार नलिए पनि त्यसलाई अघि बढाउँदै लैजाँदा एउटा निष्कर्षमा पुग्न सकिने विश्लेषण उनीहरूले गरेका छन्। नेकपा माओवादी केन्द्रले दल परिवर्तन गरेका स्थानीय तहका जनप्रतिनिधि र केन्द्रीय सदस्यहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णय गरेको छ। हिजो भर्चुअल विधिबाट बसेको केन्द्रीय समितिको आकस्मिक बैठकले उनीहरूलाई पार्टीबाट निष्कासन गर्ने निर्णयलाई औपचारिकता दिएको हो। माओवादी केन्द्रबाट चुनाव जितिएका र पछि एमाले प्रवेश गरेका 14 जना जनप्रतिनिधि छन्। सीआईएनसँग कुराकानी गर्दै माओवादी केन्द्रका नेता जयपुरी घरतीले भन्नुभयो, अरू विषयमा हाम्रो त्यस्तो छलफल भएन। अहिले सामान्य राजनीतिक
सँगसँगै राजनीतिक विषयमा जानकारी गराउनु भएको थियो अध्यक्ष कमरेड प्रधानले। अरू चाहिँ अहिले एउटा मात्रै एजेन्डामा हामी बैठक बसेका थियौँ। पार्टी बदल गरेकाहरूले हामीले कारबाही गरेका थियौँ, निर्वाचन आयोगमा पेश पनि गरेका थियौँ। अनि त्यसलाई फेरि केन्द्रीय समितिकै निर्णय चाहिन्छ भनिसकेपछि आज हामी भर्चुअल मिटिङ गरेर डिसिजन गर्यौँ। पार्टी बदल गरेकाहरूलाई निष्कासन गर्ने निर्णय भएको छ र अब त्यो नै हामीले फेरि निर्वाचन आयोगमा पेश गर्ने कुरा भएको छ। निर्वाचन आयोगले जनता समाजवादी पार्टी भित्रको विवाद निरूपणको प्रक्रिया शुरू गरेको छ। असार 4 गते उपेन्द्र यादव पक्षले केन्द्रीय कार्यकारिणी समितिको निर्णय सहित आधिकारिकता सम्बन्धी विवाद निरूपण गरिपाउँ भनी निर्वाचन आयोगमा पत्र दिएपछि आयोगले उक्त दावीबारे महन्त ठाकुर पक्षसँग लिखित जवाब माग गरेको छ। पार्टीको निर्देशन विपरीत लुम्बिनी प्रदेशका मुख्यमन्त्री शंकर पोखरेललाई साथ दिएर सरकारमा सहभागी भएका जसपाका प्रदेशसभा सांसदको मुद्दा अब पूर्ण इजलासमा पठाइने भएको छ। न्यायाधीश द्वय दीपक कुमार कार्की र हरिप्रसाद भुइँयालको संयुक्त इजलासले हिजो सांसदहरूको रिटको छिनोफानो पूर्ण इजलासबाट गर्ने निर्णय सुनाइएको हो। 10औं महाधिवेशन आयोजक कमिटी बारेको अन्तरिम आदेशमा असन्तुष्टि जनाउँदै पुनरावलोकनका लागि सर्वोच्च अदालत जाने प्रधानमन्त्री एवं पार्टी अध्यक्ष केपी शर्मा ओलीको कदमले एमाले एकतालाई थप जटिल बनाएको नेताहरूले बताइरहेका छन्। एकताका लागि दोस्रो तहका नेताहरूबीच सघन संवाद भइरहेका बेला चालिएको ओलीको कदम पार्टी एकता भंग गर्ने प्रकृतिको रहेको असन्तुष्टि समूहको निष्कर्ष छ। वरिष्ठ नेता माधव कुमार नेपाल र ओली पक्षसँग वार्तामा सहभागी नेताहरूले हिजोको छलफलले पुनरावलोकनमा जाने कदम एकता विरोधी रहेको ठहर गरेको छ। छलफलमा नेताहरूले असल नियतका साथ गरिएका अनौपचारिक वार्ता र संवादलाई ओली पक्षले रणनीतिक रूपमा प्रयोग गर्न खोजेको निष्कर्ष पनि निकालेको छ। कर्णाली प्रदेशका सांसद एवं पार्टीका नेताहरूमाथि विधान विपरीत गरिएका कारबाहीलाई अदालतले उल्ट्याएपछि फेरि भ्याकेटमा जाने निर्णयबाट पार्टीलाई एकता भंग गर्ने दिशामा लग्न खोजेको प्रश्न बुझ्न सकिन्छ। माधव कुमार नेपालले टिप्पणी गर्नुभएको छ। सामुदायिक सूचना नेटवर्क सीआईएन मार्फत देशभरि प्रसारण भइरहेको साझा खबरमा विकासका नाममा वर्षौंदेखि आधारभूत सेवाबाट वञ्चित बस्तीको कथा। मैले मेरो बा आमालाई सोध्ने गर्थे, बा हाम्रो गाउँमा लाइन बत्ती कहिले आउँछ भनेर। अनि बाले जवाब दिनुहुन्थ्यो, हाम्रो पनि पालो आउँछ। मेरो एउटी छोरी छ र एउटा छोरा छन्। त्यसरी नै आज मलाई मेरो 4 वर्षको छोरीले सोधेका छन्। असारै भेलमा बग्दै विकास। असार लागेपछि हरेक दिन 1 अर्ब 39 करोड खर्च। दार्चुला तिङ्कर सडक खन्न भारतीय समन्वय खोजिँदै लगायतका खबर बाँकी छन्। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। नमस्कार मेयर साहब। नमस्कार म्याडम। नमस्कार मेयर साहब, नगरपालिकामा विकास निर्माणका योजना त गजबै ल्याउनु भयो, तर के म्याडम, तपाईलाई चित्त बुझेन कि? विकास निर्माणको काम त राम्रै भइरहेको छ, तर नगरभित्र बाल श्रम प्रयोग गरेको गुनासो पनि सुनिन्छ नि। के कसरी अनुगमन गर्दै हुनुहुन्छ? हो म्याडम, हामीले पनि बालबालिकाहरूलाई श्रमयुक्त काममा लगाएको केही घटनाहरू भेटेका छौँ। यसरी बाल श्रम गराउनेहरूलाई सचेत गराउनुका साथै कानून बमोजिम कारबाही पनि गरिरहेका छौँ। हो नि मेयर साहब, बाल श्रम निवारणको लागि 18 वर्ष मुनिका बालबालिकाहरूलाई कुनै पनि श्रमयुक्त काममा लगाउनु हुँदैन र बाल श्रम गराउनु कानून विपरीत हो। हो म्याडम, बाल बालिकाहरूको उज्जवल भविष्यका लागि बाल श्रम निवारण गर्नै पर्छ। बाल श्रम निवारण गर्ने हामी सबैको जिम्मेवारी हो। बाल श्रम गराउनु सामाजिक अपराध हो। बाल बालिकालाई श्रममा लगाउनु कानून बमोजिम दण्डनीय हुन्छ। बाल श्रम नगरौं। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय। शरीर हुन्छ अङ्ग भङ्ग जसले तेजाब छर्छ, ती व्यक्तिले कानूनमा दण्ड भोग्नै पर्छ। तेजाब हानि शरीरका संवेदनशील अङ्ग, क्षति नष्ट गरी जसले पार्छ अङ्ग भङ्ग। 20 वर्ष जेल 10 लाख क्षतिपूर्ति भर्छ। तेजाब हानि जसले मानवीय क्षति गर्छ। तेजाबको कारणबाट पीडितको ज्यान गए, पीडकलाई हुन्छ ज्यान मारेको सजाय। कसुरदारलाई कारबाही पक्का पक्की हुन्छ। घटना हुन साथै पहिले उजुर गर्नु पर्छ। कसुरदार उम्क्यो भने झन् विनाश गर्छ। तेजाब हान्ने अपराधीलाई दण्ड दिनै पर्छ। युएन ओडिसीको सहकार्यमा महान्यायाधिवक्ताको कार्यालय।
कोरोनाबाट मात्र नभई मौसम परिवर्तनका कारण बालबालिकामा रुगाखोकी लाग्ने, ज्वरो आउने जस्ता समस्याहरू पनि देखिएका हुन सक्छन् भनी यस्ता लक्षणहरू देखिए लापरवाही नगरी तत्कालै स्वास्थ्य परीक्षण वा पीसीआर टेस्ट गराउनुहोस्, किनकि यी कोरोनाका लक्षण पनि हुन सक्छन्। जनहितका लागि राष्ट्रिय स्वास्थ्य शिक्षा, सूचना तथा सञ्चार केन्द्र र प्लान इन्टरनेशनल नेपालद्वारा प्रसारित सन्देश। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। तपाईँ अहिले देशभरिका सामुदायिक रेडियो CIN खबर.com र मोबाइल एप CIN-बाट एकैसाथ साझा खबर सुनिरहनु भएको छ। अब काठमाडौँबाट पत्र पत्रिकाले छापेका खबर। कान्तिपुर दैनिकले दार्चुला टिङ्कर सडक खन्न भारतीय समन्वय खोजिँदै शीर्षकमा प्रमुख खबर छापेको छ। भारतले सीमावर्ती क्षेत्रमा बलमच्याइपूर्वक सडक बनाइरहेका बेला नेपालले भने सेना मार्फत आफ्नै भूमिमा निर्माण गर्न लागि दार्चुला टिङ्कर रणनीतिक सडकका लागि भारतको समन्वय खोजी गरेको छ। नेपालले आफ्नो राष्ट्रहित अनुसार रणनीतिक महत्वको सडक बनाउन सक्ने भए पनि दार्चुला टिङ्करमा भारततर्फ समस्या पर्न सक्ने भन्दै गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई कूटनीतिक समन्वयका लागि पहल गर्न आग्रह गरिसकेको छ। भारतले सीमावर्ती क्षेत्रमा बल मिच्याइपूर्वक संरचना बनाइरहेको बेला नेपालबाट भने आफ्नै भूमिमा सडक निर्माण गर्दा समेत पारिपट्टि पर्न सक्ने असरको चिन्ता देखिएको छ। भित्री पन्नामा अर्को खबर छ। महाकाली नदीमा निर्माणाधीन 4 लेनको पक्की पुलको काम बाँकी नै थियो। निर्माण कम्पनीले पुलको कामसँगै डाइभर्सनहरू बनाउँदा गत वर्षदेखि नै अस्थायी रूपमा पुलमा साना तथा ठूला सवारी आवागमन शुरू भयो। दोधारा चाँदनी फेरि सडक सम्पर्कविहीन बनेको खबर छ। अर्को खबर, विश्वकै दुर्लभ हिउँचितुवा लगायतका वन्यजन्तुमा काम गर्ने हुम्लाका युवा अनुसन्धानकर्ता रिन्जिन फुन्जोक लामाले विश्व चर्चित रोलेक्स कन्जर्भेसन अवार्ड पाउनुहुने भएको छ। 2 लाख स्विस फ्र्याङ्क अर्थात् नेपाली 2 करोड 55 लाख राशिको यो पुरस्कार पाउने उहाँ पहिलो नेपाली अनुसन्धानकर्ता हुनुहुन्छ। रोलेक्सले हिजो सार्वजनिक गरेको त्यो सूचीमा पुरस्कार पाउने 5 जनाको नाम घोषणा गरिएको हो। रोलेक्सले पुरस्कार जित्ने 5 जनालाई भविष्यका अभिभावक नामाकरण गरेको छ। अर्को खबर अन्नपूर्ण पोस्ट दैनिकमा छ। विपद व्यवस्थापनमा कमजोर देखिएको छ राज्य, विस्थापित सधैँका लागि विस्थापित बन्ने गरेका छन्। बाढी, पहिरो, डुबान, आगजनी जस्ता विपदबाट वर्षेनी ठूलो जनसङ्ख्या विस्थापित हुन्छ। केही छाकलाई राहत बोकेर उद्धारमा पुग्ने सरकारले तत्काल पुनस्थापनाको वचन दिन्छ। फर्किएपछि अधिकांश तह बिर्सन्छ, जसले गर्दा विपदका विस्थापितको जीवन सदाका लागि कष्टपूर्ण बन्न जान्छ। दैवी प्रकोप हेर्ने र विपद व्यवस्थापन गर्ने भनिएका सरकारी दर्जनौं निकाय छन्। दुःखको कुरो ती कुनैसँग विस्थापितको एकिन तथ्याङ्क छैन, कसले हेर्ने भन्ने प्रश्नसम्म छैन। यसबारे बुझ्दा सरकारी अधिकारीहरूले बल्ल व्यवस्थित गर्ने प्रयास भइरहेको जवाब दिने गरेका छन्। नयाँ पत्रिका दैनिकले विकास बजेटमा असारे भेल शीर्षकको खबर छापेको छ। पहिलो पृष्ठमा छापिएको खबरमा विगतका वर्षहरूमा झैं यस वर्ष पनि सरकारले असारे विकासमा तीव्रता दिएको छ। वैशाख महिनासम्म खर्च गर्न नसक्ने र जेठ लागेपछि विकासका काम सुरु गरेर असारमा तीव्रता दिने प्रवृत्तिले यस वर्ष पनि निरन्तरता पाएको छ। असार महिना लागेपछि सरकारको दैनिक औसत विकास खर्च जेठ मसान्त अघिसम्मको भन्दा 3 गुणाले बढी देखिन्छ। जेठ मसान्तसम्ममा सरकारले कुल 1 खर्ब 43 अर्ब करोड 8 करोड रुपियाँ पुँजीगत खर्च गरेको तथ्याङ्क छ। यसलाई आधार मान्दा सरकारले जेठसम्म दैनिक 43 करोड 35 लाख रुपियाँ पुँजीगत खर्च गरेको देखिन्छ। तर असार महिना लागेपछि भने दैनिक औसत खर्च 3 गुणाको बढेको तथ्याङ्क छ। असार सुरु भए लगत्तै सरकारले दैनिक औसत 1 अर्ब 39 करोड 57 लाख रुपियाँ खर्च गरेको महालेखा नियन्त्रकको कार्यालयको तथ्याङ्कले देखाएको पत्रिकामा कृष्ण रिजालले लेख्नु भएको छ। सरकार संविधान मिच्न उद्धत सच्याउँदै सर्वोच्च शीर्षकको अर्को खबर पनि पहिलो पृष्ठमै छ। दीर्घकालीन महत्त्वका सरकारका विभिन्न निर्णय न्यायिक परीक्षणमा गलत साबित हुँदै गएका छन्। कार्यपालिकाबाट भएका निर्णयलाई न्यायपालिकाले गलत, कानून र संविधान विपरीत भन्दै फैसला गरिरहेको छ। संसद विघटन गरेर अध्यादेश मार्फत मुलुक चलाउन खोजेको भन्दै सरकारको लोकतन्त्रप्रतिको निष्ठामाथि पनि प्रश्न उठेको छ। पुष 5 गतेको प्रतिनिधि सभा विघटन, 7 गैर सांसदलाई मन्त्री पदमुक्त, नागरिकता अध्यादेश चुरे दोहनमा अंकुश, राजदूत नियुक्ति, निर्देशिका परिवर्तन गर्ने प्रयास असफल, यतिका लाङटाङभित्र जलविद्युत बनाउन दिने निर्णय खारेज सर्वोच्च अदालतले गरिदिएको शिल्पा कर्णले लेख्नु भएको छ। नागरिक दैनिकले अदालतलाई अमान्ने शीर्षकको अर्को खबर छापेको छ। यति होल्डिङ्स प्रणालीलाई
प्रणालीलाई लाङटाङ राष्ट्रिय निकुञ्ज क्षेत्रभित्र जलविद्युत उत्पादन अनुमति दिने सरकारको निर्णय कार्यान्वयन नगर्न सर्वोच्च अदालतले अन्तरिम आदेश दिएको छ। अब त्यो विषय रोकिएको पत्रिकाले लेखेको छ। राजधानी दैनिकमा प्रतिनिधि सभा निर्वाचनमा 9 अर्ब खर्च लाग्ने शीर्षकको खबर छ। पहिलो पृष्ठमा महेश्वर गौतमले लेख्नु भएको खबरमा निर्वाचन आयोगले आगामी कार्तिक र मङ्सिरका लागि तय भएको प्रतिनिधि सभा निर्वाचनका लागि अनुमानित खर्चको आँकडा तयार गरेको छ। आयोगले 2 चरणमा गरेर हुने निर्वाचनका लागि करिब 19 अर्ब अर्थात् 8 अर्ब 98 करोड खर्च गर्ने अनुमान गरेको पत्रिकाले लेखेको छ। सबै पत्रपत्रिकाहरूले 7 प्रदेशका प्रहरी प्रमुख फेरिएको खबर पनि छापेको छ। नेपाल प्रहरीका 7 प्रदेशका प्रहरी प्रमुख फेरिएका छन्। गृह मन्त्रालयले हिजो 7 प्रदेशका प्रहरी प्रमुखको सरुवा गरेको छ। नेपाल प्रहरीमा प्रहरी अतिरिक्त महानिरीक्षक एआईजी को दरबन्दी पनि थप भएको छ। साझा खबरमा अब हेलो सीआईएन विनोद शर्माबाट। सन्तोष प्रसाईले प्युठानको हाम्रो गाउँपालिका वडा नम्बर 4 देखि म दक्षिणावी विद्यालयमा पढ्छु। कक्षा 8 मा पढ्दा हाम्रो रिजल्ट किन आएन? जवाफ दिँदै हुनुहुन्छ जिमरुक गाउँपालिकाका शिक्षा शाखाका प्रमुख मोहन बिसी। हाम्रो रिजल्ट हिजो मात्रै प्रकाशित भएको हो। शिक्षक महासंघले चाहिँ त्यो खोप हामीलाई नभइसम्म विद्यालयमा नजाने भन्ने माग राख्नु भएको थियो, त्यो भएर ढिलो भएको हो। परीक्षाको रिजल्ट आयो भनेर विद्यालयले नै विद्यार्थीलाई खबर गर्ने हो। हामीले परमिसन दिइसकेका छौँ, उहाँहरूले त्यो इमिक्स खोलेर अनि त्यही अनुसार उहाँहरूले रिजल्ट प्रकाशित गरिदिनु। विद्यालयले नै अब त्यो रिजल्ट विद्यार्थीहरूलाई जानकारी गराउने हो। सरकारले कोरोना विरुद्धको खोप विभिन्न चरणमा लगाए पनि अझै लाखौं नागरिकले खोप लगाउन पाएका छैनन्। त्यसकारण स्वेच्छाले आउनेहरूलाई खोप लगाइदिनुपर्छ भन्दै चितवनका प्रेम पोखरेल सरकारलाई आग्रह गर्दै भन्नुहुन्छ। अकोरा मिडियालाई जनताको आवाज ठाउँ ठाउँमा पुर्याउनलाई खोलेकोमा धन्यवाद ज्ञापन गर्दछु। यो जुन अहिले कोरोनाको टीका लगाइएको छ यो चाहिँ सम्पूर्ण नागरिकलाई हुनुपर्ने हो, यो भएन। यो चाहिँ जहाँ छन् जुन ठाउँमा छन् ती नागरिकहरूलाई उमेर तोकेर होइन कि जो आउँछ स्वेच्छाले आउँछ त्यसलाई चाहिँ फटाफट सबैलाई लगाइदिनु पर्ने हो। त्यसको लगाउने व्यवस्था होस् भन्नको लागि स्वास्थ्य मन्त्रालय लगायत सम्बन्धित नेपाल सरकारका कार्यालयहरू अनुरोध गर्न चाहन्छु। प्रकाश काफले दुधौली नगरपालिका 5 सिन्धुलीबाट म शिक्षक पेशामा काम गर्छु। सरकार हामीले कोरोनाको पहिलो खोप कहिले लाउन पाउने हो? शिक्षक र अन्य सर्वसाधारणको यो जिज्ञासा मेटाउँदै हुनुहुन्छ स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता डाक्टर कृष्ण प्रसाद पौडेल। शिक्षक मात्रै होइन, देशका धेरै नागरिकहरू खोपको प्रतीक्षामा हुनुहुन्छ। अहिले नै शिक्षकहरूलाई कहिले भन्ने टुङ्गो अथवा नयाँ निर्णय शिक्षकहरूको लागि भइसकेको अवस्था छैन। शिक्षकहरू बाहेक अन्य धेरै पेशाका व्यक्तिहरूले पनि खोपको माग गरिराख्नु भएको जानकारी छ, तर अहिले खोप उपलब्ध छैन। खोप उपलब्ध भएपछि प्राथमिकरणमा केही परिवर्तन भयो भने आउला। अहिलेलाई त्यस विषयमा थप निर्णय भएको छैन। आशा छ अब धेरैलाई खोप लगाउने ल्याउने प्रयास नै जारी छ। त्यो हिसाबले अब आशा छ खोप उपलब्ध हुँदा त्यो पनि पूर्ति होला। तपाई जुनसुकै बेला हाम्रो टेलिफोन नम्बर 01526066 मा फोन गरेर दिएको निर्देशन अनुसार आफ्नो विचार, गुनासो, प्रश्न तथा प्रतिक्रिया रेकर्ड गर्न सक्नुहुनेछ। हेलो सीआईएन प्रस्तुत गर्दै हुनुहुन्थ्यो स्नेहा कर्ण। अब विदेशका खबर। म्यानमारको सैनिक शासकले हत्याको निशाना बालबालिकालाई बनाएको छ। गत फेब्रुअरीको सैन्य कुयता 73 निर्दोष बालबालिकाले सुरक्षाकर्मीको गोलीबाट ज्यान गुमाउनु परेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले लेखेका छन्। अमेरिका उत्तर कोरिया बीच वार्ताको पहल शुरू भएको छ। अमेरिकी राष्ट्रपति जो बाइडेनका विशेष दूत सुङ किमले वार्ताका लागि अमेरिकाले गरेको अनुरोधलाई उत्तर कोरियाली नेताले सकारात्मक रूपमा लिने विश्वास व्यक्त गर्नु भएको छ। भारतमा एकै दिन 80 लाख नागरिकलाई कोरोना भाइरस विरुद्धको खोप लगाइएको छ। एउटै देशमा एकै दिन यति धेरै मानिसलाई खोप लगाएको यो हालसम्मको सबैभन्दा धेरै संख्या भएको अधिकारीहरूले दाबी गरेका छन्। अब खेलकुदका खबर। नेदरल्यान्ड्स युरोकप 2020 अन्तर्गत समूह सी को विजेता टोली बनेको छ। यसअघि नै प्रतियोगिताको प्री क्वार्टर फाइनलमा स्थान सुरक्षित गरिसकेको नेदरल्यान्ड्स हिजो आम्स्टरडम स्थित घरेलु मैदानमा नर्थ म्यासेडोनियालाई 3-0 गोलले पराजित गर्दै समूह विजेता बनेको हो। अस्ट्रिया भने उपविजेता बन्दै प्री क्वार्टरमा प्रवेश गरेको छ। डेनमार्क 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। गैराती भएको खेलमा रुसलाई 4-1 गोल अन्तरले पराजित गर्दै डेनमार्क समूह विजेता बन्दै अन्तिम 16 मा पुगेको हो। बेल्जियम समूह विजेता बन्दै 16औं संस्करणको युरोकप फुटबलको नकआउट चरणमा प्रवेश गरेको छ। समूह चरण
चरणको अन्तिम खेलमा फिनल्यान्डलाई 2-0 गोल अन्तरले पराजित गर्दै बेल्जियम समूह विजेता बनेको हो। र नेपाली राष्ट्रिय क्रिकेट टिमको बन्द प्रशिक्षण आजबाट सुरु हुने भएको छ। क्यानका म्यानेजर विनोद दासले टिमको बन्द प्रशिक्षणको तालिका हिजोबाट भए पनि खेलाडीहरूले औपचारिक रूपमा आजबाट अभ्यास गर्ने जानकारी दिनुभयो। विमानस्थल निर्माणका नाममा नागरिकको मौलिक हक खोज्दै सरकार आफै। रेडियो रिपोर्ट, अरू खबर र कार्टुन पनि बाँकी नै छ। सीआईएनको साझा खबर सुन्दै गर्नुहोला। सूचना 624औं कबीर साहेब प्रकट दिवसको अवसर पारेर जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजको उपस्थितिमा यही असार 10 गते वेदशास्त्रमा आधारित विशेष सत्सङ्ग कार्यक्रमको आयोजना हुँदैछ। बिहान 9 देखि मध्याह 12 बजेसम्म हुने विशेष कार्यक्रम सगरमाथा टेलिभिजन सहित अन्य राष्ट्रिय टेलिभिजन, शतश्लोक आश्रम नेपालको फेसबुक पेज तथा विभिन्न युट्युब च्यानलबाट पनि प्रसारण हुँदैछ। हेर्न नभुल्नुहोला। साथै ज्ञान गंगा, गीता तिम्रो ज्ञान अमृत लगायतका पुस्तक निशुल्क प्राप्त गर्न मोबाइल नम्बरहरू 98511 89 380 381 382 383 र 384 मा मेसेज गर्न सक्नुहुनेछ। सामाजिक रूपान्तरणका लागि यो हो सामुदायिक सूचना नेटवर्क CIN। साझा खबरमा अब विकास नै रोकेको प्रसंग। बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 को टाङ्ग्या बस्ती बसेको 45 वर्ष भयो। राष्ट्रिय गौरवको आयोजना निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण क्षेत्र यो बस्तीमा छ। विमानस्थल निर्माण अनिश्चित बन्दै गर्दा त्यहाँका नागरिकको दैनिकी पनि कष्टकर बनेको छ। टाङ्ग्या बस्तीका तिलक मोक्तान निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको लागि पूर्व सम्भाव्यता अध्ययन भएकै वर्ष अर्थात् 2051 सालमा जन्मिनुभयो। उहाँ 10 वर्षको हुँदादेखि छिट्टै बिजुली बाल्न पाइन्छ भन्ने सुनेको याद छ। 17 वर्ष बित्यो। 5 किलोमिटर उत्तरमा पर्ने निजगढ बजारको झिलिमिली हेरेर चित्त बुझाउनु परेको छ। हिजो म सानो छँदा मैले मेरो बा आमालाई सोध्ने गर्थे, बा हाम्रो गाउँमा लाइन बत्ती कहिले आउँछ भनेर। अनि बाले जवाब दिनुहुन्थ्यो, हाम्रो पनि पालो आउँछ। मेरो एउटी छोरी छ र एउटा छोरा छन्। त्यसरी नै आज मलाई मेरो 4 वर्षको छोरीले सोधेका छन्। मैले मेरो छोरीलाई नढाँटी उत्तर दिनु पर्दा के उत्तर दिँदा ठिक हुन्छ? नेपाल विद्युत प्राधिकरणले 3 वर्ष अघि यो क्षेत्रमा विद्युत विस्तारका लागि 96,07,000 रुपैयाँ लाग्ने अनुमान गरेको थियो। स्थायी संरचना निर्माण नगर्न निजगढ विमानस्थल आयोजना कार्यालयबाट पटक पटक पत्राचार भएपछि कामै अघि बढेन। वडा अध्यक्ष केदारनाथ बजगाई त्यहाँ बसिन्जेल पूर्वाधार विकासको काम गर्न दिने के अनुमति चाहियो? होइन भने सरकारले चाहिँ न्यायोचित हिसाबले चाहिँ व्यवस्थापन गरोस्। सरकारले चाहिँ अनुमति दिने अवस्था सिर्जना भयो भने हामी सबै बजेटलाई काटेर वडाकै बजेटबाट भए पनि त्यो विद्युतीकरण गर्ने कुरामा हामी आफू पनि गर्न तयार छौँ। टाङ्ग्या बस्तीमा समस्या बिजुलीको मात्रै होइन, 3 किलोमिटरको दूरीमा रहेको पूर्व पश्चिम राजमार्गसँग जोडिन सडक पनि राम्रो छैन। खानेपानीका लागि ट्याङ्की निर्माणको कुरा जति उठाए पनि सुन्ने कोही छैन। टाङ्ग्या बस्ती सरोकार समितिका सचिव सुमन थोकर यो एयरपोर्टले सबभन्दा बढी हानि हामीलाई परेको छ। समृद्ध नेपाल सुखी नेपालीको जुन छ नि त्यो अवधारणा हामीले छोएको छैन। सबै ठाउँमा सडक बाटो चिल्ला बाटाहरू बन्यो, हामीका त्यसले छोएको छैन। पर्यटन तथा नागरिक उड्डयन मन्त्री यहाँ आएर यति दिनभित्र यहाँ एयरपोर्ट बन्छ भनेर त्यसको आश्वासन मात्रै पाएको छ, तपाईँको व्यवस्थापन हुन्छ भन्ने मात्रै पाएको छ, अरू केही पाएको छैन। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया सुरु भएको 27 वर्ष भए पनि सरकारले बजेट छुट्याउन थालेको आर्थिक वर्ष 2071-72बाट मात्रै हो। विमानस्थलमाथि हुने राजनीतिका कारण निर्माण कार्य पछाडि धकेलिँदैछ। स्थानीयका अनुसार विद्युत, सडक, पानीसँग सम्बन्धित कार्यालयलाई टाङ्ग्या बस्तीका लागि मात्र कुनै काम नगर्नु भन्ने गरिएको छ। निजगढ अन्तर्राष्ट्रिय विमानस्थल आयोजनाका इन्जिनियर विजय यादव निर्माण क्षेत्रभित्र रहेको वनको जग्गामा रहेको बस्तीलाई रिसेटलमेन्ट गर्नलाई क्याबिनेट डिसिजन चाहिन्छ। त्यसै गरी टु कटानको आदेश आइसकेको छैन, त्यो पनि अब माथिबाट डिसिजन हुनुपर्ने हुन्छ। चालु आर्थिक वर्षबाट निजी जग्गामा बसोबास गर्नेहरूलाई मुआब्जा वितरण र पूर्व पश्चिममा पर्ने नदी नियन्त्रणको काम सुरु भएको छ। जुन सरकार बने पनि विमानस्थल निर्माण कार्य सकिन्छ भन्छन्, तर टाङ्ग्या बस्तीवासी ढुक्क देखिँदैनन्।
निजगढ विमानस्थलमा सरकारबाटै कमजोरी भएको स्वीकार्नुहुन्छ राष्ट्रिय योजना आयोगका उपाध्यक्ष डाक्टर पुष्पराज कणेल। ठुल्ठुला परियोजनाहरू सुरु गरिएको छ, सकेसम्म चाहिँ विकास साझेदारहरू ल्याएर काम गरौँ भन्ने सरकारको चाहना हो। त्यो कुरो प्राप्त भइरहेको छैन। साधन स्रोतको व्यवस्थापन गर्दा त्यो प्राथमिकताभित्र अलिकता तल पर्यो भन्ने हिसाबले बुझे पनि हुन्छ। त्यो 27 वर्षमा पनि बन्ने नबन्ने टुङ्गो नलागेको विमानस्थलसँग टाङ्ग्या बस्तीवासीको खासै चासो र चिन्ता छैन। पुनर्वासको मापदण्ड अनुसार बस्ती स्थानान्तरणको माग गर्ने उनीहरू बिजुली, पानी, सडक, शिक्षा लगायत सुविधा पाउने आफ्नो अधिकार विमानस्थल निर्माणमा भएको गलफतीसँगै रोकिदिएकोमा भने दुखी छन्। विनोद शर्मा, CIN, काठमाडौँ। यो रिपोर्टसँगै हामी साझा खबरको अन्त्यमा आइपुगेका छौं। सामुदायिक रेडियो प्रसारक संघद्वारा सञ्चालित CIN को बिहान 6 बजेको साझा खबर सक्नु अघि मुख्य खबर फेरि एकपटक। नेपालमा कोरोना भाइरसको नयाँ भेरिएन्ट देखियो। संक्रमणका हिसाबले अहिलेसम्मकै खतरनाक विपद व्यवस्थापनमा राज्य कमजोर, एक पटकका प्रभावित सधैँ विस्थापित। असार लागेपछि हरेक दिन 1 अर्ब 39 करोड खर्च हुँदै दार्चुला तिङ्कर सडक खन्न भारतीय समन्वय खोजिँदै अन्तर्राष्ट्रिय विमानस्थल बनाउने नाउँमा छेउको बस्तीका नागरिक विकासबाट वञ्चित। कांग्रेसमा नयाँ समीकरणको पहल, देउबालाई रोक्न दौडधुप पुनरावलोकनमा जाने एमाले अध्यक्ष ओलीको निर्णयले एकता जटिल बनेको नेपाल पक्षको तर्क। अमेरिका उत्तर कोरिया वार्ताको पहल, भारतमा एकै दिन 80 लाख नागरिकलाई कोरोना विरुद्धको खोप। म्यानमारमा सैनिक शासकको निशानामा बालबालिका। र युरोकप फुटबलमा नेदरल्यान्ड समूह विजेता, अस्ट्रिया प्री क्वार्टरमा बेल्जियमको 100% जित। साझा खबरको अन्त्यमा पालो आएको छ कार्टुनको। राजधानी दैनिकमा उत्तम नेपालले बनाएको कुलीकुली शीर्षकको कार्टुन लिएका छौं। यो कार्टुनमा सरकारले निषेधाज्ञा गरेको खुकुलो र बढेको भिडभाडलाई व्यङ्ग्य गर्न खोजिएको छ। यहाँ जिल्ला प्रशासन कार्यालयमा छलफल हुँदैछ र छलफलका क्रममा एकजनाले सुझाव दिएका छन्। अब कसरी गर्ने भन्ने विषयमा तल चाहिँ यस्तो लेखेको छ। बजारमा साह्रै भिड भयो हजुर, जोरबार 2 खुट्टाले, बिजोरबार 1 खुट्टाले हिँड्ने नियम बनाऊ। हवस् त, प्राविधिक साथी सुनिल राज भारतलाई धन्यवाद। अहिलेलाई गोविन्द खड्का र लील प्रकाश चन्द बिदा भयौं। तपाईको आजको दिन शुभ होस्। नमस्कार। यसपछि देशभरिका सामुदायिक रेडियोबाट कार्यक्रम साझा आवाज प्रसारण हुनेछ। सुन्ने प्रयास गर्नुहोला।